सभामुख महोदय, निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारवाही गरियोस्। धन्यवाद।